Aci god. Daiko language pa. Porni wala dimine na aune ani aci goro na na go bhanera. मेरो मेरिन त्यही हो है मैले पनि भनेको जोक्स मात्र ट्रेनको स्टाफहरू बस्ने घर अनि उहाँबाट निक्लिनु हुँदैछ अब कति बजेको सिफ्ट छ प्रथम तरिकाले बनाएको छ क्या यो देश अचम्म लाग्छ है कति लगानी गरे होला जस्तो लाग्छ क्या म यार यत्रो छ होइन नेपालमा एउटा सानो बाटो बनाउनको लागि है जहाँ अब वर्षमा एक वर्षमा एउटा टेन्डर पर्छ कति समथिङ होइन कति अरबको कारोबार हुन्छ जहाँ अब एउटा यस्तो ढुङ्गा सानो ढुङ्गा हुन्छ नि ढुङ्गा उछायो ल्याङथुङ ल्याङथुङ लुङथुङ गरिदियो होइन पैसा खायो सक्यो भने एउटा गर्ने गाइसीमा एउटा गर्ने गाइसीमा छ है ओ हे भगवान् नेपाली धेरै छौँ होइन त्यसबाट है यसो मनोरञ्जन दिलाउनु दिलाउनको लागि मनोरञ्जन दिलाउनको लागि ल यसो नेपालीहरूलाई नेपालको पहिचान चिनियोस् र नेपालीहरूलाई पनि यसो जापानिजहरूले यहाँको लोकल मान्छेहरूले चिनोस् भनेर यस्तो फेस्टिभल यस्तो कन्सर्ट सन्सर्टहरू राखेको झगडा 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 है टोकियो त्यसकारण त दिनुहुन्छ टु टु थ्री होइन नेपाली हो नेपाली दाइ रुमको नम्बर भने मैले त्यत्तिकै भन्दिनँ होइन डिपेन्डेन्टमा त्यत्तिकै भन्छु है वेलकम टु सो ब्याक आज तपाईँकोसँग आएको छ कालेबाई दिदी अनि दाजुहरू हालखोर केही सन्चै हुनुहुन्छ होला र मेरो न्यू ब्लगमा चाहिँ तपाईँलाई स्वागत छ र फाइनली सो गाइजहरू आज चाहिँ म रमणीय र सो नाममा चाहिँ जानु गइरहेको छु सो गाइजहरू होइन अनि नाममा गएर चाहिँ यसो केटाहरूसँग प्लस अनि किनकि दाइहरूसँग भेट्ने काम पनि थियो र अनि एउटा साथीलाई चाहिँ होइन किनकि सँगै आएको होइन कामसाम छैन काम खोजिदिनु पऱ्यो काम खोजिदिनु पऱ्यो पऱ्यो काम खोजिदिनु परेर भनेर वाक्कै लगाएर चाहिँ होइन सो फाइनली अनि काम पनि हुन्छ काम पनि बन्छ र अनि दाईसँग पनि यसो भेटौँ भनेर होइन यो नेपाली फेस्टिभल प्रोग्राममा चाहिँ म दाईसँग पनि भेटेको थिइनँ र यस्तो छ यो चाहिँ अलिक ठुलो देख्नुहुन्छ तपाईँले यो चाहिँ एकदम ठुलो यावाई ट्रेन हो यो चाहिँ होइन अलिक ठुल्ठुलो ठाउँमा जाने र दुईतिरै ट्रेन छ यार आज त म त छक्क परिरहेको छु यसरी ठक्क निक्लिरहेको छन् है म त्यहाँ अगाडि जानु पऱ्यो है अगाडि जानु पऱ्यो हेर्नु यहाँको फेरि होइन इन्जिनहरू चाहिँ अब यहाँ चाहिँ खास गरी होइन कोही थाहा भएन होइन नेपालमा जस्तो त्यो हुँदैन क्या स्टाफ एउटाले धेरै चलाउने होइन एउटाले 5-6 घन्टा 8-9 घन्टा ऱ्याम हान्दिने होइन यहाँ चाहिँ अब एकचोटि यहाँदेखि यहाँ स्टेसन छ भने होइन यहाँको अब ट्रेन चलाउने स्टाफहरू चाहिँ चेन्ज भएको भइगर्छ कि र म चाहिँ जाँदैछु गयो बाई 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 अब यो पछाडि त चढ्ने प्यालो फेरि मेरै हो होइन र गयो है फाइनली गयो लोन्ली पो भइदिइरहेको यार म त यार अघिसम्म कतिजना क्राउड थियो होइन मान्छेहरू होइन अहिले जम्मै लगेर गयो स्टाफहरू बस्ने घर हो यो चाहिँ होइन ट्रेनको स्टाफहरू बस्ने घर अनि उहाँबाट निक्लिनु हुँदैछ अब कति बजेको सिफ्ट छ यो क्यामेरा देख्नुभयो नि है मैले अस्ति पनि मैले भिडियोमा तपाईँहरूलाई भनेको थिएँ मैले होइन ए यहाँबाट जम्मै देख्छ है उहाँ जे छ नि यो साइडको छ यो एरिया होइन यो चाहिँ ठुल्ठुलो सिसी क्यामेरा होस् यत्रो सिसी क्यामेरा त होइन मैले अहिलेसम्म देखाएको थिइनँ है अनि ऊ यहाँनिर छ है यहाँनिर छ सिसी क्यामेरा ऊ त्यहाँनिर छ जहाँ पनि राख्या हुन्छ क्या यस्तो सिसी क्यामेरा चाहिँ र फाइनली योदेखि उ त्यो अगाडि चाहिँ म जानु मिल्दैन नो इन्ट्री भनेर लेखाएको छ यहाँबाट होइन यहाँबाट चाहिँ बाटो पनि छैन छन् चाहिँ र यति नै हो र उहाँ देख्नुहुन्छ हेर्नु उहाँ पनि तेरिको ट्रेन कुदिरहेको यहाँनिर कुदिरहेको माथि मुनि माथि मान्छे हिँडिरहेको छन् माथि मान्छे हिँड्नु कस्तो अचम्म तरिकाले बनाएको छ क्या यो देश अचम्म लाग्छ है कति लगानी गरे होला जस्तो लाग्छ क्या म यार यत्रो छ होइन नेपालमा एउटा सानो बाटो बनाउनको लागि है जहाँ अब वर्षमा एक वर्षमा एउटा टेन्डर पर्छ कति समथिङ होइन कति अरबको कारोबार हुन्छ जहाँ अब एउटा यस्तो ढुङ्गा सानो ढुङ्गा हुन्छ नि ढुङ्गा उछायो ल्याङथुङ ल्याङथुङ लुङथुङ गरिदियो होइन पैसा खायो सक्यो भने यहाँ चाहिँ होइन जे जति आउँछ बजेट सजेटहरू प्रायः जस्तो जम्मै खर्च गर्ने भनेको यस्तोमै हो क्या सबैभन्दा धेरै इन्कम हुने भनेको पनि ट्रेनमै हो र आयो है आयो है अर्को साइड है यो चाहिँ आ दिदी बसिरहनु भएको छ हेर्नु कस्तो मजाले हेर्नु टक्क तरिकाले बसिरहनु भएको छ अब चेन्ज हुन्छ है यहाँ म तपाईँहरूलाई देखाइदिन्छु है यहाँ पछाडिको टाउको हो यो होइन पछाडिको टाउको र अगाडिको टाउकोमा सट्ट बस्या हुन्छ उहाँ दाई हो दाईले अब इसारा दिनुभयो उहाँ दाईले अरिगातो गोजाइमास भने अब यहाँ पछाडि उहाँ
स्टाफले त्यहाँ साइन दिनुभयो र होइन केही सङ्केत गर्नुभयो र उहाँ ब्याग झला झम्टा होइन हुनु त अब त्यो होइन ट्रेनमा हाल्ने के होला सके र यहाँ कस्तो छ त्यहाँ लेख्नुभयो केही भन्नुभयो है र यस्तो यिनीहरूको पनि अब प्लानिङ हुन्छ नि त होइन यो यस्तो यो यहाँ यस्तो थियो भनेर ल यहाँ आयो फाइनली गाइजहरू यो चाहिँ मेरो है च्यारो भनेको छ यो चाहिँ मेरो म यसमा चढेर जान्छु सो गाइजहरू हेलो फाइनली सो गाइजहरू म चाहिँ झरिसकेँ है र हुनु त अरू बेला नि आएको है मलाई चाहिँ अब त्यस्तो ज्ञान छैन है र यहाँ रहेछ है एक्जिट हुने ठाउँ र यहाँ चाहिँ होइन जिआर भनेर लेखाएको छ ओजी भनेर लेखाएको छ हुनु चाहिँ यो लाइन अब ट्रेन यति एक पास त थाहा हुँदैन होइन म जाँदैछु हाम्रो अब ब्रो चाहिँ अघिदेखि खास गरी पर्खिँदा आएर कतिखेर आउँछ यार भोक लागिसक्यो लास्टिक गर्मी भयो तातिसक्यो कालो मान्छे त्यही माथि कालो भन्दै थियो अनि हामी पनि काले होइन यस्तो अब केही पाउनको लागि त केही अब यसो अलिअलि त बस्नु पऱ्यो नि त होइन नबसी हुँदैन नि त है ए भोक लाएर यता जानु हाँड्दो रहेछ है लाइन बस्नुपर्छ लाइन म चाहिँ खास गरी यताबाट जाने हो लाइन बस्नु पर्दैन यहाँ चाहिँ दुइटा हुन्छ क्या यहाँ यतामा पनि के हुन्छ भने एउटा चाहिँ यताबाट जाने यता चाहिँ लाइनबाट जाने एउटा चाहिँ होइन इमर्जेन्सी हुन्छ नि मान्छेलाई अलिकति हतार हतार भयो भने यसो हिँडेर जाने चाहिँ अब छुट्टै हुन्छ है दुइटा चाहिँ छुट्टै हुन्छ तपाईँहरू पनि केयरफुल भएर हुनु चाहिँ फेरि यहाँ चाहिँ फेरि अलिकति अब लाइनमा बसेन भने चाहिँ अलिकति ए कस्तो नराम्रो रहेछ भनेर व्यवहार गर्छन् है व्यवहार हेर्छन् यहाँ दुइटा हुन्छ यता साइडमा चाहिँ जस्तै अब मलाई अर्जेन्ट जानु अहिले मलाई अर्जेन्ट जानु अब चाहिरहेको छ होइन म अर्जेन्ट जानु खोजिरहेको छु त्यही भएर र यस्तो छ कति नम्बर एक्जिट बवाल छ त यार यो त गेट नम्बर के हो यो अगाडि टोइलेट हो क्या हो टोइलेट रहेछ ए यहाँ रहेछ अगाडि ल अगाडि भेटेँ मैले यसो गाइजहरू र मसँग चाहिँ फेरि पैसा नि आज चाहिँ छैन फेरि है अब के गर्नु गाह्रो छ पैसा नभइकन भाग्नको लागि यस्तो गाह्रो क्या र अब खुद्रा निकाल्नु पऱ्यो नि त अब के गर्नु यस्तै छ विदेशी जिन्दगी हेर्दा मान्छेले मोठा मुठा बोकेर आत्तै फल्लाको छोरा त यताउता हिँडिरहेको छ हुन्छ नि अब छैन यहाँ यस्तो चाल गरेर जानु पऱ्यो के गर्दिनँ त्यही नि एकचोटि छ कि छैन 96 रुपियाँ ए भगवान् पैसै छैन क्या यहाँ चाहिँ जेमा पनि लाइन हो क्या होइन जेमा पनि तपाईँहरू सबै लाइन बस्नु भयो भने यो अगाडि दाइले हेरिरहनु भएको छ यसले कति हाल्छ भनेर छैन यस्तो खुद्रा छ है जिन्दगी यस्तैमै छ जाजु जाजु 50 रुपियाँ पुगेन रहेछ ल हेर्नु यस्तो छ जिन्दगी र अब तपाईँहरूले सोच्नुहुन्छ नि होइन यहीँ हो क्या सबैभन्दा धेरै खर्च हुने अनि त्यसपछि यो हुने भनेको यो ट्रेनमा नहिनिकन त्यतिकै अब ट्रेनमा नहिनी पनि साथी हुँदैन हेर्नु है काम हुन्छ यता हुन्छ खाइसियाले अब खाइसिया कुनै कम्पनीले त अब होइन टेकिसकी भाडासाडाहरू पनि दिन्छ होइन कुनै नदिने भाडाहरू हुन्छ तर नर्मली ट्रेनमा आउनु जानु यताउता भनेको 2-3 हजार रुपियाँ पर्छ नै दिनको खर्च हुन्छ क्या 2-3 हजार गर्दाखेरि आफै विचार गर्नु त कति खर्च गर्नु होला तपाईँहरूले पनि धेरै चाहिँ गर्नु होला सकेन 2-3 वर्ष कति भयो 8-9 वर्षमा त झन् ए काठमाडौँमा 4-5 वटा तला नै ठडाउने बनाइसक्नु भएको थियो होला अब के गर्नु त अब त्यो रिटर्न आउँदैन गाइजहरू है उल्टै लुच्छन् ल यहाँ चाहिँ बवाल रहेछ है खेल्ने ठाउँ ए अस्ति नै आएको थिएँ म यहाँ रे मै खाएँ गएको छ यसो गएको छ 26 ए नानी सितेर हो नाका सिया ओदरु आसोबी आसोबी जापानिजहरू यस्तो फुर्की हुन्छन् होइन अब मैले पनि देखाइदिएको खास गरी होइन ब्याटल भन्थ्यो अब
र यहाँ के हो यो फेरि यार, माल छ त यार, यो त माल छ, कत्रो ठुलो क्या यो। र यहाँ चाहिँ होइन तपाईँहरूको प्रतिभा देखाउनको लागि पनि एकदम राम्रो रहेछ यहाँ त्यो एरिया चाहिँ होइन। मोबाइल हालिदिएँ मैले त कस्तो भने, र यो एरिया छैन समथिङ त्यही एरिया रहेछ होइन खास गरी होइन, यसो डान्स सान्स गर्ने एउटा राम्रो गर्ने हेलो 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 हेलो, र डान्स गर्ने यताउता गर्नको लागि चाहिँ एकदम सुइटेबल एकदम राम्रो रहेछ। सो गाइजहरू म चाहिँ अगाडि बढिरहेको छु है, र त्यस्तो जान्ने त होइन त्यही नि यसो हेरिदिए होइन। अब यो अलिकति फेरि किनकि यो मैले साथमा के बोकाए बोकेको थिएँ होइन, साथमा के बोकेको कारणले गर्दाखेरि अलिकति हल्का दिनु पाइनँ होइन, नभए चाहिँ म पनि फेरि गाइजहरू पहिलेको त फेरि खतरा हुने अझै नै दिइरहेको छ र रेन्ज रेन्ज एभ्रिवन गाइजहरू अभ्यास गर्नु पऱ्यो क्या, अभ्यास गरिसकेपछि जे पनि हुन्छ, तर मेरो चाहिँ यो डान्सिङमा चाहिँ मेरो फोकस छैन, त्यही नै मलाई डान्सिङ भनिसकेपछि चाहिँ ओ मनपर्छ। र अस्ति प्रोग्राम भएको भनेको उयो अगाडि रहेछ, बल्ल थाहा भयो मलाई है, उयो अगाडि देखिरहनु भएको छ है, त्यो अगाडि चाहिँ अस्ति दाजुहरूले होइन नेपाली सोसाइटीमा होइन जहाँ पनि फर्स्ट टाइम होइन फेस्टिभल मनाउनु भएको थियो, राम्रो पनि थियो त्यतिखेर, झगडा सगडा पनि केही भएन होइन, हिजोको राम्रो हिजोको 1974 AD बेन्डमा राम्रो केटाहरू बोलिएको छ, भिडियो हेरेको थिएँ मैले है, यस्तो यस्तो यस्तो, ए भगवान् हो ए भगवान्, नेपाली धेरै छौँ होइन, नेपालीले होइन उहाँ नेपालबाट है यसो मनोरञ्जन दिलाउनको दिलाउनको लागि मनोरञ्जन दिलाउनको लागि ल यसो नेपालीहरूलाई नेपालको पहिचान चिनियोस्, र नेपालीहरूलाई पनि यसो जापानिजहरूले यहाँको लोकल मान्छेहरूले चिनोस् भनेर यस्तो फेस्टिभल यस्तो कन्सर्ट सन्सर्टहरू राखेको, झगडा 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 जापानिजहरूले यस्तो धेरै कन्सर्ट गर्छ, यस्तो ठुलो कन्सर्ट गर्छ, खोइ त्यसमा केही झगडा सगडा केही हुँदैन होइन, नेपाली त हुनु त के हो, म पनि नेपाली नै हो त्यही पनि यो होइन, यो नेपालीले त्यही भएर क्या यहाँको अब विदेशीहरूले पनि नेपाली भनेपछि त्यही यस्तो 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 यस्तो, र गाइजहरू अब जे जस्तो हो होइन, किनकि आफ्नो नेपाली कल्चर पनि छिराउनु पऱ्यो होइन, नेपालीलाई पनि छिराउनु पर्छ यस्तो यस्तो भनेर, कस्तो त्यो वारै वारै हुन्छ नराम्रो तरिकाले चाहिँ होइन नचिनाउनु। सो गाइजहरू सपना बोकेर कोही आइरहेको छन्, कोही झरिरहेको छन् भने कोही चाहिँ गइरहेको छन् है, यहाँ तपाईँ विदेशीहरू देख्न सक्नुहुन्छ, यस्तो छ हो। र यस्तो छ हेर्नु है, यो भनेको चाहिँ जम्मै विदेशीहरू, र हामीलाई त विदेशी गन्दैनन् के भन्नु होइन, यहाँको उयोहरूले त पैसा सैसा छ जे छ त्यही हुनेलाई मात्र, ठुलो छ उति अगाडि खास गरी तालिका छ क्या, यति बजीदेखि यति बजीसम्म आउँछ भन्दै तपाईँले देख्नुभयो होला, यहाँ ओसाका इन्टरनेसनल एयरपोर्ट डाइरेक्ट एयरपोर्ट जाने हो क्या, कहीँ रोक्दैन कहीँ गर्दैन, यो चाहिँ यहाँ रेगुलर 24 घन्टा त भन्दिनँ त 8-9 बजीसम्म चाहिँ जोस् हुन्छ, र सिग्नल अब क्रस गरेर जानुपर्ने हुन्छ। सो गाइजहरू यो चाहिँ सबैभन्दा ठुलो नाम भएको टोकरो प्लेस, र एकछिनतिर आउँछु त्यो काम सकेर होइन, थोरै काम छ त्यो काम चाहिँ अलिकति सुर्दामै भ्याइदिइहालौँ भनेर फेरि होइन, नेपाली पैसामा अहिले देखिरहेको छु मैले होइन, म नेपाली पैसा त खोलो है, बिजनेस भिजा देखायो खोलो, बिक्ने सिक्ने होइन किन्ने सिक्ने होइन, अहिले नेपालीहरू पनि बाटो भएको छ, स्टुडेन्टहरू पनि कहाँ किन्नु त यार, नेपालमा बाहिर तपाईँको यो तामादै भयो होइन, अरू अरू सुपा भयो गेहुँ सुपा 500 रुपियाँमा पाउने सामानहरू नेपाली पसलमा 1000 रुपियाँ 1200-1500 रुपियाँ राखिदिन्छ, कहाँ नेपाली पसलमा किन्नु त होइन, जहाँ सस्तो त्यही त किन्ने हो नि यार, जो नि त्यही किन्ने हो क्या, र म चाहिँ यहाँ जाँदैछु बाइकमा, र कुनै कुनै सामानहरू चाहिँ सस्तै हुन्छ, र अलिकति अब नेपाली पनि त्यस खाने भए चाहिँ होइन, किनकि यहाँ फेरि त्यस्तो पाउँदैन, अलिकति पिरो पनि अर्कै पिरो हुन्छ क्या, त्यही भएर अनि अलिकति हामी जाने भनेको चाहिँ मसला सस्लाहरू किन्नलाई, चामल सामलहरू पनि कोही कोही बेला सस्तै हुन्छ होइन, त्यस्तो किन्न हेर्दा चाहिँ यसो गइन्छ, र आयो अगाडि त्यहाँ म्याकडोनल्ड छ, र मैले समथिङ योभन्दा 5-6 महिना अगाडि काम गरेको थिएँ यो प्लेस, र मलाई चाहिँ यो प्लेस एकदम मनपर्छ है, म्याकडोनल्डमा टेरीका सुरुदारमै रेजी दिएको गाइजहरू है, रेजीमा बस्यो त है, हिरासाई मासे खै के मासे नान्तेन्दे खोइ के सुपाची के अरे, एक महिना 2-3 महिना काम गऱ्यो होला राम, 2-3 महिनासम्ममा चाहिँ बुझेन क्या जान्दैन भनेर राम राम, के हो कि फेरि लास्टै बिजी क्या, यो फेरि एरिया पनि हेर्नु नि त मान्छेहरू कति छन् त यहाँनिर, यस्तो एरिया छ होइन, एरियामा लास्टै बिजी भन्दै पर्दैन, तपाईँहरूले भन्नै पर्दैन,
यस्तो छ मान्छेहरू लखर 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 नेपालीहरू यहाँ कति त्यतिजना कि 35 जना थियो अरे पहिले म काम गर्थेँ सिङ्गल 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 क्रस गर भन्दै थिएँ हिँडिहाल्ने खोइ त साथी कता गयो हौ कुन हो ए यो यो म्याकडोनल्ड्स भने यो यो कुन नेपाली बस्छ नाम भन नि त ए उहाँ भने उहाँ पुगे तिमी ए ल ल ल म यहाँ आइसकेँ त नभए है आइसकेँ ल त्यही नेपाली बस्छले ल ए ल ल ल ल फेरि र दाईको पसल चाहिँ अगाडि रहेछ होइन म चाहिँ हल्का अब दाईसँग अहिलेसम्म चिनजान पनि भएको छैन कुरा पनि भएको छैन जम्मै कुरा भनेको मेरो फेसबुकबाट मात्र हो होइन र यसो चिन्नुहुन्छ कि हुँदैन सो अलिकति अर्कै तरिकाले जाउँ न है क्यामेरा चाहिँ म हल्का छुपाउँछु है छुपाउँछु भनेर देखिहाल्नुहुन्छ त्यहाँदेखि यसो के छ कसो छ भनेर यसो हल्का चाहिँ भनेर जानु पर्यो र गुइठी आउँदैछ उहाँ मेरो ब्रो र उहाँलाई हो खास गरी कामसामहरू चाहियो र यहाँ चाहिँ टक्क यहाँ यस्तो रहेछ है अब म चाहिँ चिर्दैछु भाइ हुनु कस्तो गर्मी यार अम्म है भाउजू लास्टै गर्मी छ है अम्म सामान त लास्टै याबाई छ त नि क्या जानु अब र दाइ जस्तो फाइनली हामी चाहिँ अब निक्ल्यौँ अब कहाँ जाने त अब काम पनि भेटेन यस्तै अब जिन्दगी काम खोज्दै जाने रहेछ हाम्रो जिन्दगी काम भइहाल्छ आज हुन्छ आज राजु भाइ अब रुममा जाने ठक्क एउटा एक एकवटा सुगुको मासु लगेर अनि फोन गर्दै बस्ने कहाँ काम छ के छ भनेर आज जबरजस्ती नछोडी चाहिँ हुँदै हुँदैन भने है कहाँ कहाँ रुममा कुन रुममा भने त्यो लुगा ए अहिले काम हो ए अनि ए भोलिदेखि हाम्रो छुट्टी हो र गएको होइन होइन आइमिन भन्नु खोजेको त्यो एक हप्ता चाहिँ हाम्रो छुट्टी थियो नि त त्यो हेऱ्यौ सिफ्टमा त्यो सिफ्टै कहाँ हरा हरा भने यस्तो त गाइजहरू हुनु त होइन यो नाचे सिमीको होइन यो मलाई चाहिँ फेरि जुत्ता आइज भने त अलिकति छुट्टी अनि छुट्टी दिएको छ छुट्टीमा चाहिँ एक हप्ता चाहिँ अब स्कुलले अब छुट्टी दिने भनेर राखेको थियो तर अब भोलिदेखि चाहिँ हो कि होइन सोमबार भोलि हो अर्को हप्ताबाट के हो जस्तो लागिरहेको छ र हाम्रो दाई एभरेस्ट रविला रवि लाम्छाने दाईको पसलमा आएँ म चाहिँ के हो के छ मेरो दाइ किन दाइ आज स्यान स्यान्टी हुनुहुन्छ त व्यापार भएन क्यास नभन्नु न ल बिल्डिङ गर्नु दाइ अब खास गरी खै हाँसीको अरे दाइको ल्याङ्ग्वेज पढ्ने बेला डिपेन्डेन्ट नआउने अनि हाँसीको र नानाको भनेर हुन्छ हुनु त मेरो पनि त्यही हो है मैले पनि भनेको जोक्स मात्र गऱ्यो ल्याङ्ग्वेज त त्यही हो है त्यही दाइले होइन काउन्टर चलाइरहनु भएको छ र हात्तीको भन्ने पनि होइन अरिगातो गोदा मास्ता के हो मेरो दाइ अनि आमामा आजकल त अनि भेटघाट सेटघाट चिन्दा कहाँ बेलचाल बोल्दा छैन हजुर म अनि गएको थिएँ त अनि गएको थिएँ हजुरहरूले बाधै दिनु भएन वास्तै गर्नु भएन अनि त्यही भएर यसो प्रोग्राममा यसो रमाइलो गऱ्यो
दिदी स्टुडेन्टहरू दिदी दिदी भने नरिस भने फेरि यहाँ अरू डिपेन्डेन्ट दाईहरूको होइन वर्किङ वर्किङ ल वर्किङ वर्किङ कसरी वर्किङ गर्नुभयो भन्नु त ल तपाईँको दाइ पसल खाइदिनु पर्यो यहाँ मान्छेहरूले होइन जे भयो नि हाम्रो दाइले जे होस् यति कतिजना नेपालीहरू नै समथिङ एक दिनमा तपाईँको 20-30 हजार आउनुहुन्छ अनि जापानिजहरू 10-15 हजार आउनुहुन्छ काम भनेको छिटो जे गर्दा नि छिटो हो भनेर एकदम छोड्नुहुन्न है एकदम डिस्काउन्ट होइन डिस्काउन्ट त दिनुहुन्छ 2-3 होइन नेपाली हो नेपाली दाइ रुमको नम्बर भने मैले त्यत्तिकै भन्छु त होइन डिपेन्डेन्टमा त्यत्तिकै भन्छु है यस्तै ल्याङ्ग्वेजहरू है होइन यो रुमको नम्बर हो खास गरी तपाईँले भनेको है तपाईँले भनेको पनि ठिकै छ कता छ यहाँ अनि यत्रो भन्नुलाई 2 घन्टा लाग्छ कति भयो यहाँ यहाँको पसलको ओनरै तपाईँ भने होइन र एसरी कहाँ सकिँदैन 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 र एभरेन्ट गाइजहरू नाममा छ है नाममा छ हाम्रो दाईको पसल आउनु होला अब मैले त एडभर्टाइज गर्नु पर्दैन यहाँ फेरि दाइ चाउचाउ उता हेर्नु न एउटा चाउचाउ चाहिँ जे गर्दा पनि चाउचाउ चाहिँ लगिहाल्नुपर्छ है टोयलेट दाइ नेपालीहरूको चाहिँ टोयलेट र टिस्यु पेपर किन्दाखेरि पनि एउटा चाउचाउ करेट चाहिँ ढुन्डा हाल्नुपर्छ हो भने है पिरो नबिना त हुँदै हुँदैन अनि बरु जे होस् कहाँ छ त्यस्तो भिडियोमा भन्नुभयो खसीको मासु भनेर हामी त 1 महिना भइसक्यो त आलुमा झोल हाल्दै खाएको भने ल जापानमा 1 रुपियाँ हुँदैन कोही बेला 1 महिना भइसक्यो त्यतिकै हिँड्यो ओके होइन नि त्यो भनाइ मात्र पैसा भनेर मात्र ल एभ्रिवन गाइजहरू है अब हाम्रो चाहिँ खास गरी भेट पनि भयो र आज अब काम पनि त्यस्तै भयो र फाइनली अहिले चाहिँ होइन यसो हामी दाजुभाइ चाहिँ यसो नाममा गएको फोटो खिचेर मसिआएको जहाँ चाहिँ मेन साय र अब हामी चाहिँ सोह्र सोह्र के खुवाउँछ अरे लगेर दाल भात है जिन्दगी दाल भातमा छ गाइजहरू अब के भन्नु यस्तै छैन उखाने सोखाने छैन गाइजहरू छैन त केही छैन ल यहाँ जिन्दगी है पैसा भयो भने मात्र हुने हो नभए त सुमासे पैसा भएपछि मात्र हुने मुसिआएको जहाँ चाहिँ र फाइनली 1 राउन्ड पनि घुमियो राम्रो छ रमाइलो छ यसरी टक्क फोटो पनि खिचिरहेछन् क्या डेड क्या राम या तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि सो काले भाइ युट्युब च्यानल छ सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दा सो बाई बाई गाइजहरू।